यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। मेदान्ता आयुर्वेद हेल्थ होम। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ वर्षमान पुन। उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य हुनुहुन्छ, पूर्व मन्त्री, अनुभवले पनि खारिएको व्यक्ति हुनुहुन्छ। दोस्रो पुस्ता भन्छु नेपाल कम्युनिस्ट पार्टी नेकपाको त्यो सम्भावना भएको नेताको रूपमा वर्षमान पुनलाई हेरिन्छ। उहाँसँग आज म समसामयिक विषय जनजिज्ञासाहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले, प्रधानमन्त्री केपी शर्मा ओलीले भन्दा पनि हुन्छ, प्रतिनिधि सभा हिजो आकस्मिक विघटन गर्नुभयो। तत्पश्चात विभिन्न आशंका र प्रश्नहरू उब्जिएका छन्। अब नेपाल कम्युनिस्ट पार्टी नेकपा के हुन्छ, यसको निरन्तरता, एकता र आगामी दिनमा नेपालमा समग्रमा कम्युनिस्टहरूको राजनीतिक भविष्य के रहला, एक। नम्बर 2, सर्वोच्च अदालतले यो प्रतिनिधि सभा विघटनसँगै सर्वोच्च अदालतले के गर्ला। नम्बर 3, सडकले के गर्ला र समग्र नेपालको राजनीतिक ट्रेन आगामी दिनमा कतातर्फ उन्मुख रहला। यी यावत प्रश्नहरू छन्। वर्षमान पुनसहित 7 जना केपी ओली नेतृत्वमा रहनुभएका मन्त्रीहरूले हिजो राजीनामा दिनुभयो, अर्थात् प्रधानमन्त्रीको कदम उप उहाँहरूले विमति जनाउनु भयो। यसकारण पनि अन्दाज लगाउन सकिन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र अब अप्ठ्यारो अवस्था सिर्जना भएको छ। यसले एकता र विभाजन, कारबाही, त्यसको प्रतिक्रिया यावत विषय उठ्न सक्छ। समसामयिक विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक सूचनामूलक ढङ्गले कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद छ। समय दिनुभयो, बहुत धन्यवाद छ यहाँलाई। धन्यवाद छ। अब म कहाँबाट सुरु गर्न लागेँ भने, जुन अवस्थामा नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रवेश गरेको छ, तपाईँको बुझाइमा अब कहाँ प्रवेश गर्न सक्छ? नेपाल कम्युनिस्ट पार्टी नेकपाको राजनीतिक भविष्य उपरको एउटा प्रश्न मेरो रह्यो, यहीँबाट सुरु गरौँ कृपया। नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनताबाट 5 वर्षको लागि जनमत प्राप्त गर्यो र दुई पार्टीहरू फरक धारमा रहेका ठुला पार्टीहरू मिलेर यो जनमत प्राप्त गरे। त्यो मिल्नु आफैमा ऐतिहासिक थियो। अहिले पनि त्यो आवश्यकता छ र यो आवश्यकतालाई हामी निरन्तरता दिन्छौँ पहिलो। र अहिले यो प्रश्न किन उठ्यो भने, सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले असंवैधानिक कदम चाल्नुभयो, जनमतको अपमान गर्नुभयो, अलोकतान्त्रिक कदम चाल्नुभयो। जो 5 वर्षको जनमत, त्यसको पनि अपमान भयो। संविधानले कहीँ पनि संसद विघटनको ठाउँ प्रधानमन्त्रीलाई विशेष अधिकार रूपमा दिएको छैन, त्यो पनि उल्लङ्घन गर्नुभयो। र यो लोकतान्त्रिक त हुँदै होइन। पार्टीको बहस चल्दा चल्दै जो गर्नु हो त्यो गर्दा अलिक निरङ्कुशता जस्तो, स्वेच्छाचारिता जस्तो पनि देखियो। यो असाध्यै दुःखद हो। नेपाल कम्युनिस्ट पार्टी नेकपाको लागि यो ऐतिहासिक रूपले एउटा दुःखद कुरो, धक्कामूलक कुरो र जनतालाई बारम्बार हामी जवाफ दिइराख्नुपर्ने विषय भएको छ। र नेकपाले पाएको यो चाहिँ ऐतिहासिक अवसर गुम्छ कि भन्ने एउटा प्रश्न उठेको छ। यो सेरोफेरोमै रहेर हामी फेरि पनि नेकपाको भविष्यको लागि जनताको विश्वासलाई फेरि आर्जन गर्ने हामी कोसिस गर्छौँ। हिजो स्थायी कमिटीको आकस्मिक बैठक तपाईँहरूको उपलब्ध, एक पक्षीय भन्ने मैले भाषा प्रयोग गरेँ, अन्यथा नटान्नु होला, स्थायी समितिको बैठक बस्यो। ओलीका सवाल उपर तपाईँहरूले प्रश्न उठाउनुभयो। आज फेरि संसदीय दलको बैठक भनेको छ। अब यो के, फेरि ओलीजीको पनि अर्को खाले बैठक उहाँले राख्नु नै हुने भयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा अब एकीकृत ढङ्गले जान्छ भन्ने त मान्ने आधार रहेन, होइन? हिजो आकस्मिक बैठक भन्दा पनि नियमित बैठक हो। ओलीजी सहितको, उहाँका साथीहरू सहितको,
घोषित मिटिङ नै थियो। हामी त्यो घोषित मिटिङ घोषित समयमै बस्यौँ। तर उहाँहरू आउनु भएन। उहाँहरू केही साथीहरू आउनु भएन। हामी 31 जना स्थायी कमिटी सदस्यहरू बसेर बैठक गऱ्यौँ र त्यसमा एउटा कुरो चाहिँ यो असंवैधानिक कदम हो, अलोकतान्त्रिक, निरङ्कुश र जनमत विरोधी कदम हो, यसको चाहिँ भर्त्सना गर्नुपर्छ, यसको विरोध गर्नुपर्छ भनेर एउटा प्रस्ताव पास गऱ्यौँ। अर्कोतिर ओलीजीले गर्नुभएको काम पार्टीको अनुशासन विपरीत हो। 7 गते केन्द्रीय कमिटीको 7 गते 1 बजे केन्द्रीय कमिटीको बैठक आयोजना गरेर त्यसमा यो विषय छलफल गरिनुपर्छ भनेर प्रस्ताव गऱ्यौँ। त्यसै गरी आजै 6 गते दलको 1 बजे बैठक आयोजना गरिएको छ र 3 बजे स्थायी कमिटीको बैठक निरन्तर रहन्छ। यो खालले हामी निर्णयहरू गरेका छौँ एकातिर। अर्कोतिर उहाँले आज संसदीय दलको बैठक बोलाएको छ भन्नुभएको छ। नैतिक रूपले यो मिल्दैन उहाँले, किन उहाँले विघटन गर्नु संसदीय दलै छैन उहाँको कोणबाट। हामीले छ भनेका छौँ तर उहाँ फेरि संसदीय दलको नेता र प्रथम अध्यक्ष प्रधानमन्त्री भएको दाबी गर्नु होला नि त उहाँ। होइन, संसदीय दलै रहेन। उहाँले जो संसदीय दलको अध्यक्ष दाबी गरेर दलै विघटन गरिसक्नुभयो, त्यसको अध्यक्ष त्यसको नेता जो दाबी गर्नुभएको छ संविधान उल्लङ्घन गर्नु भनेका छौँ हो, यसबाट उहाँको स्वीकारोक्ति हो। दल छ, दलको नेता छु भन्ने उहाँले पनि एक ढङ्गले स्वीकार्नुभयो। तर चाहिँ त्यो चाहिँ अलिकति चाहिँ हतारको उहाँको निर्णय या आह्वान जस्तो लाग्छ। हामी 1 बजे बस्छौँ। बहुमत सदस्यहरू खास गरी 90 जनाले उहाँप्रति अविश्वास छ भनिसकेका छौँ। त्यसमध्ये घनश्याम भुषालजी, योगेश भट्टराईजीहरूको त्यसमा सिग्नेचर छैन, उहाँले सरकार छोड्नुभएको छ। त्यसो यसै पनि 92 जना हुनुभयो। अरू झन्डै 20-25 जना मान्यज्यूहरूले हामी त्यसको पक्षमा छौँ है भनिराख्नु भएको छ हिजो पनि। त्यसो हुँदा हामी 110 भन्दा बढी प्रतिनिधि सभाका मान्य सदस्यहरूले उहाँप्रति अविश्वास जाहेर गरेका छौँ एकातिर। अर्कोतिर चाहिँ संवैधानिक रूपले संसद विघटन भएको छैन, हुँदैन। त्यो एकातिर अघि पृष्ठभूमिमा चर्चा गर्नुभएको छ, अदालतको विषय भएको छ। अर्कोतिर जनताको विषय, सडकको विषय भएको छ। अर्कोतिर संसदको विषय पनि भएको छ, सभामुखको विषय पनि भएको छ। किनभने संविधानले विघटन हुनै नसक्ने चिज विघटन गरियो भनेर एकजना व्यक्तिले या प्रधानमन्त्रीले घोषणा गर्दा यो कार्यान्वयन हुन्छ भन्दा हुँदैन। किनभने संसदमा पनि यो चाहिँ उहाँप्रतिको अविश्वासको प्रस्ताव गएको छ। यस अर्थमा यो 3 ठाउँमा यसको चर्चा हुन्छ। अनि त्यो अविश्वासको प्रस्ताव त संसद विघटन प्रतिनिधि सभा विघटन गरिसकेपछिको स्थितिलाई कसरी स्वीकार्ने त? एकातिर उहाँले विघटनको सामान्य राष्ट्रपतिजीबाट घोषणा अगाडि त्यो चाहिँ अविश्वास प्रस्ताव गएको छ एकातिर। अर्कोतिर चाहिँ संविधानले नै यो चाहिँ विघटनको ठाउँ दिएको छैन कि विगतमा हामी बारम्बार संसदीय अभ्यासमा यति धेरै अस्थिरता भयो कि कहिले चाहिँ 51 सालमा तत्कालीन गिरिजाप्रसाद कोइरालाले नेपाली काङ्ग्रेसको बहुमत हुँदाहुँदै विघटन गर्नुभयो, त्यस खालको अस्थिरता। पछि 2051-52 सालमा मनमोहन भट्टराईको के अरे अधिकारीको नेतृत्व सरकार चाहिँ अल्पमत सरकारले पनि विघटन गर्ने। पछि चाहिँ 58-59 सालतिर खास गरी शेरबहादुर देउवाजीले विघटन गर्ने आफ्नो बहुमत सरकार भन्दा यो सबै अभ्यासहरू एकातिर। अर्कोतिर एउटा सरकार बन्दै गर्ने, अर्को सरकार गठनको तयारी गर्ने खालको एउटा हङ पार्लियामेन्टको अवस्थालाई अन्त्य गर्नको लागि हामी अहिलेको निर्वाचन प्रणालीमा सजिलै हामी बहुमत प्राप्त गर्न सक्दैनौँ। तर हङ पार्लियामेन्ट हुँदाहुँदै पनि, कोलिसन गभर्मेन्ट हुँदाहुँदै पनि पहिलो 2 वर्ष अविश्वास प्रस्ताव ल्याउनै नपाउने, त्यो चाहिँ सरकार चल्नै पर्छ। 1 वर्षमा 1 पटक भन्दा बढी अविश्वासको प्रस्ताव ल्याउन नपाउने भन्दा कमसेकम एउटा 5 वर्षको कार्यकाल कोलिसन गभर्मेन्ट, एउटा गठबन्धन सरकार पनि चलोस्। चल्दै नसक्दा पनि 1 पटकसम्म हेरफेर हुने अवस्था होस् भनेर संविधानले स्थायित्वको परिकल्पना गरे। राजनीतिक अस्थिरता रोक्नका लागि संविधानमा त्यो कल्पना गरियो। राजनीतिक अस्थिरता रोक्ने, यस प्रकारका चलखेल रोक्ने, जनमतको अवहेलना हुने खालको अवस्था रोक्नको लागि त्यो व्यवस्था गरिएको हो। अहिले त भइरहेको बहुमत पर्याप्त चाहिँ विकल्पहरू, दलभित्रै उहाँ अल्पमतमा हुनुहुन्छ। राष्ट्रिय पार्टीहरू 3 वटा, खास गरी नेकपा, काङ्ग्रेस र जनता समाजवादीले विरोध गरेको छ। यसको विरुद्ध हामी सङ्घर्ष गर्छौँ, असंवैधानिक भनिराख्नु छ। यो अवस्थामा पर्याप्त विकल्प हुँदाहुँदै जसरी विघटन गर्नुभयो, यो असंवैधानिक पनि छ, अलोकतान्त्रिक पनि छ। यो सच्चिनुपर्छ र संसद
पुनर्स्थापना भएर नियमित गतिमा नियमित समयमा निर्वाचनमा गर्नुपर्छ। साँच्ची नै भनेको एक त अब प्रधानमन्त्रीको तहबाट त्यो सम्भावना रहेन, सर्वोच्च अदालतमा च्यालेन्ज गर्ने ठाउँ यथेष्ट रह्यो, अर्को जनदबाव सडकको विषय भयो। अब अर्को चाहिँ संसदमा पनि त कुनै न कुनै रूपले सभामुखको विशेष अधिकारको र संसदमा गइसकेको विषय त्यसले कोही न कोही निकास पाउनुपर्ने हुन्छ। अब तपाईँहरूको जुन आज संसद दलको बैठक पनि छ, पार्टीको बैठकहरू स्थायी समितिकै पनि आज रहेछ, 7 गते सेन्ट्रल कमिटीको बैठक छ, त ओलीलाई के गर्ने तपाईँहरू के धारणा बनाउनु भएको छ? इन जेनरल टेन्टेटिभ सालाखाला भन्न खोजेँ मैले। अब यो असंवैधानिक ढङ्गले संविधान मिचेर जसरी संसद विघटन गर्नुभयो यो चाहिँ पार्टी दलको अनुशासन उल्लङ्घन हो। स्वाभाविक रूपले उहाँ दलको नेता हुन योग्य रहनु भएन, दलले के निर्णय गर्ला। त्यसै गरी पार्टी जो नेपाल कम्युनिस्ट पार्टी नेकपा बहुमत होल्ड गरेको छ एकातिर, अर्कोतिर ठुलो पार्टी छ, जिम्मेवार पार्टी छ, स्थायी कमिटी बैठक बसिरहेको छ, केन्द्रीय कमिटी बैठक डाकिसकिएको छ। यस्तो अवस्थामा पार्टीको अनुशासन जसरी मर्यादा उल्लङ्घन गर्नुभयो, पार्टीको अध्यक्ष रहिराख्ने योग्यता गुमाउनु भयो। त्यसैले त्यही वरिपरि रहेर केही न केही निर्णय दलले र पार्टीले गर्ला। अब सवाल के रह्यो भने सर्वोच्च अदालतले तपाईहरूले कल्पना गरेको जस्तो पक्षमा निर्णय दियो भने पनि प्रधानमन्त्री ओली र राष्ट्रपतिको लागि अनुकूल स्थिति भएन। तपाईहरूले सोचेको प्रतिकूल निर्णय, सर्वोच्च अदालतले के निर्णय गर्छ त्यो हेर्ने विषय छँदैछ, प्रतिकूल निर्णय दियो भने पनि अर्को एउटा तपाईहरू सहयात्रा गर्न सक्ने सम्भावना अब रहेन ओलीजी र तपाईहरू बीच। र यो व्यापक नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पोलिटिकल पोलराइजेसन, राजनीतिक ध्रुवीकरणको अवस्थामा जाने भयो। यसले समग्रमा राष्ट्रिय राजनीतिमै पनि ध्रुवीकरणको सम्भावना छ। यसले नेपाल कम्युनिस्ट पार्टी नेकपा त अब एकीकृत रहेन नि, होइन? हाम्रो तर्फबाट एकीकृत रहन्छ र हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा नै तपाईहरूले दाबी गर्नुहुन्छ? निश्चय पनि नेकपा नै हो, नेपाल कम्युनिस्ट पार्टी नै हो। यसमा प्रधानमन्त्रीले ओलीजीले गर्नुभएको गल्ती हामी सच्याउँछौँ। सर्वोच्च अदालतले पनि संविधानको मर्यादा, संविधानको भावनाभित्र रहेर नै यसलाई हेर्नेछ भन्ने नै हाम्रो विश्वास हो। जनदबाव पनि हिजोदेखि नै सुरु भएको छ। संसदमा रहेका 3 ठुला पार्टीहरू, राष्ट्रिय पार्टीहरूले विरोध गरिसकेको सन्दर्भ छ। त्यसै गरी हामी सभामुख कहाँ पनि हाम्रा कुराहरू पुर्याइसकेको सन्दर्भ छ। यो सबै सन्दर्भमा प्रधानमन्त्री आफ्नै दलमा अल्पमतमा हुनुहुन्छ, संसदमा सबै दल एकतिर छ, सडकमा यो बेठिक भयो भन्ने छ। बौद्धिक समुदाय, मिडियाकर्मीहरूले यो चाहिँ बेठिक भयो, असामयिक भयो भन्ने कुरो हुँदाहुँदै पनि यो कुरो चाहिँ सच्चिन्छ भन्ने हाम्रो विश्वास हो। र यो कुरोलाई फेरि सबैतिर विरोध हुनु भनेको त गल्ती भएको हो नि। यो कुरो प्रधानमन्त्रीले आत्मसात गरेर आत्मसमीक्षा गर्नुभयो भने पार्टी त पार्टीमै रहनुपर्छ। उहाँ तर तपाईहरूको एउटा फलामी अनुशासन भन्छ नि कम्युनिस्ट पोलिटिक्सको, प्रथम अध्यक्ष ओलीजी हुनुहुन्छ, देशको प्रधानमन्त्री कार्यकारी प्रमुख उहाँ हुनुहुन्छ। अघि त्यो नेपाली सोसाइटी काहीँ न काहीँ पावर ओरिएन्टेड छ भन्ने पनि मेरो चाहिँ बुझाइ त्यो प्रकृतिको पनि छ। महासचिव विष्णु पौडेल उहाँको पक्षमा हुनुहुन्छ, देखा परेको तस्बिर। यसले गर्दाखेरि तपाईहरू अलि अप्ठ्यारोमा परेको जस्तो तपाईहरूलाई आभास हुँदैन? किनभने राजनीतिमा तिक्रम हुन्छ, प्रमुख प्रतिपक्ष त नेपाली काङ्ग्रेस त अलिक खुसी पनि होला, तपाईहरूलाई भन्ने एउटा कुरा हुन्छ, ओलीजीलाई भन्ने अर्को विषय बन्न सक्छ। अरू खाले राष्ट्रिय अन्तर्राष्ट्रिय तागत 2/3 बहुमत भयो भने निकटको स्थितिमा तपाईहरूलाई जनताले पदार्पण गराए, जनताको आक्रोश अर्को खाले, हामीले सारा परीक्षण गऱ्यौँ, पञ्चहरू भएनन् भनेर फेरि बहुदलीय व्यवस्था ल्यायौँ, बहुदलीय व्यवस्थामा काङ्ग्रेसलाई यथेष्ट सम्भावना रह्यो, काङ्ग्रेस टेस्ट गऱ्यौँ, काङ्ग्रेस भएन भनेर हामीले कम्युनिस्ट, त्यसमा पनि माओवादीलाई यो ढङ्गले मत दियौँ, माओवादी केन्द्रपछि नेकपा एमाले र माओवादी केन्द्रबीच एकता भयो, कम्युनिस्टलाई यत्रो बहुमत दिएको कम्युनिस्टको यो अभिगत, अब जनता त निराश छन् भनेपछि त यो के अर्थ बताइदिनुहोस् त? भोलिका दिनमा त्यो सडकमा उठ्छ भन्ने मान्ने आधार के का लागि भन्ने भयो? त्यही निराशा ल्याउने काम कसले गर्यो भने प्रधानमन्त्रीले, त्यसै पहिलो अध्यक्षले। त्यही भएरै हामी त्यो चाहिँ उहाँले जिम्मेवारी लिनुपर्छ भनेका थियौँ। गर्दा गर्दा झन् चाहिँ संसद नै विघटन गरिदिनु भयो, झन्झन स्वेच्छाचारी ढङ्गले, झन्झन अतिवादी ढङ्गले अगाडि बढ्नुभयो, त्यो बेठिक भयो।
पार्टीमा आलोचना हुन्छ, दलमा आलोचना हुन्छ, त्यो कुरो त आत्मसमीक्षा गर्ने विषय हो, साथीभाइहरूलाई विश्वासमा लिने कुरो हो। जो उच्च सिंहासनमा अथवा माथिको सिटमा बस्छ, त्यो माथिको सिटमा बसेको सबैतिर देख्ने व्यक्तिले नै आफूलाई करेक्सन गर्ने र सबलाई चाहिँ बाटो देखाउने हो नि त। बाटो देखाउने मान्छेले बाटो भट्काउँदै हिँड्ने, आफू खुसी भड्केर हिँड्ने, मूल बाटो छोडेर सहायक बाटोतिर लाग्ने, मूल ढोका छोडेर झ्यालबाट हाम फाल्ने, अनि यो त भएन नि त। त्यो घर मूली नै घर भडुवा भइसकेपछि त्यो त जिम्मा लिनुपर्ने हो। त्यसैले हामीले जनतामा भएको निराशालाई, यो नेकपाको निराशाको, नेकपाको गल्तीको रूपमा होइन, प्रधानमन्त्रीले गल्ती गर्नुभयो, बेठिक गर्नुभयो। उहाँले चाहिँ प्रधानमन्त्रीको विकल्प दिनुपर्छ या पार्टीमा उहाँले चाहिँ आफूलाई चाहिँ सच्याउनुपर्छ भनेको हो नि त। यस अर्थमा निश्चय पनि नेकपाले पाएको यो चाहिँ अवसर हामीले गुमाएका छौँ, गुम्न पुगेको छ। यो हामीले चाहिँ आत्मसमीक्षा गर्छौँ, जनतासँग हामी क्षमा पनि माग्नुपर्छ। म क्षमा माग्छु पनि कि प्रधानमन्त्रीका कारणले हामी जुन रूपमा डेलिभरी गर्नुपर्थ्यो 3 वर्षमा सरकार त्यो रूपमा चलेन। पार्टीलाई विश्वासमा लिनुपर्थ्यो, उहाँ आफू एक्लै हिँड्नुभयो। नेताहरूलाई विश्वास लिनुपर्छ, एक्लै हिँड्नु पर्थ्यो। लोकतन्त्र भनेको त बहुमतले सही सोच्छ है भन्ने पनि त हो नि। उहाँ सचिवालयमा एक्लै हुनुहुन्छ, अल्पमतमा हुनुहुन्छ, स्थायी कमिटीमा अल्पमतमा हुनुहुन्छ, केन्द्रीय कमिटीमा अल्पमतमा हुनुहुन्छ, पार्टी दलमा, संसदीय दलमा अल्पमतमा हुनुहुन्छ, अनि म ठिक छु भनेर हिँडिराख्नु भएको छ। बेठिक हुनुहुन्छ भन्दा झन् त्यो हिजो म सत्ता छोड्नु पऱ्यो, कुर्सी भाँच्छु भन्नुहुन्थ्यो, नभन्दै कुर्सी भाँच्नु भयो। त्यो कुर्सी त भाँच्न पाइएन नि त। यो सहमति भन्ने भाषा तपाईँले किन प्रयोग गरे त बताइदिनुहोस् त। 2 अध्यक्षको सहमतिमा मात्रै महत्त्वपूर्ण निर्णयमा पुग्ने, अब त्यसैलाई आधार बन्यो। प्रधानमन्त्रीले सायद एउटा प्रयास गर्नुभयो, अस्तिको दिन प्रचण्डजीको निवासमा पुग्नुभयो, त्यसपछि रामबहादुर थापा बादलकोलाई पनि भेट्न जानुभयो, त्यहाँबाट सिधै राष्ट्रपति कहाँ जानुभयो, अरू पक्षहरूसँग पनि परामर्श गर्नुभयो, सायद अन्तर्राष्ट्रिय कम्युनिटीसँग पनि यो प्रयास गरेको, तर ओलीजीलाई जबरजस्ती गलत्याउने प्रयत्न भयो। त्यसकारण प्रधानमन्त्री यो बाध्यात्मक अवस्थामा प्रवेश गर्नुभयो भन्ने ओलीजी पक्षहरूको यो खाले भनाइ छ। त उहाँहरूले आफ्नो गल्तीलाई ढाकछोप गर्नको लागि गरेको बहानाबाजी मात्रै हो। ल मानव कहिलेकाहीँ दलमा अविश्वास भयो, फेस गर्नुपर्छ। दलमा विश्वास भएन भने त आफूलाई विश्वास छ भने त सांसदहरूप्रति विश्वास छ भने म फेस गर्छु। पार्लियामेन्टमा कहिलेकाहीँ उहाँमाथि चाहिँ कहिलेकाहीँ प्रश्न उठ्यो भने फेस गर्ने कुरो हो। पार्टीभित्र प्रश्न उठ्यो भने फेस गर्ने कुरो हो नि त। लिडरले भागेर हिँड्ने, घरै भत्काउने, घरै आगो लाउनु त कहाँ पाउँछ त नि पार्टी नेताले त। त्यो त विश्वास त सबैको विश्वासमा नै नेता भएको हो। अन्तिममा घरमूलीले नै बेठिक गर्न लागेको छ, घरमूलीलाई त सच्याउनु पर्ने हुन्छ। त्यसैले जे तर्क गरिराख्नु भएको छ एकदम बेठिक तर्क गरिराख्नु भएको छ। हरुवा तर्क जस्तो घर भत्काइहाल्ने, आगो लगाइहाल्ने, अनि चाहिँ उपिया थिएर अब उपिया मार्नको लागि चाहिँ मैले घर आगो लगाएँ भनेको जस्तो तर्क त्यो हुँदैन नि त। अब सवाल के पनि रह्यो भने सर्वोच्च अदालत, ठिक छ, ड्यु रेस्पेक्ट, हामी सुप्रिम कोर्टलाई सम्मान पनि गर्छौँ, त्यसको निर्णय जे आउला। कथम भन्ने मैले भाषा प्रयोग गरेँ कि राष्ट्रपतिले गरेको त्यो विघटनसँगै, सरकारको सिफारिसमा राष्ट्रपतिले गरेको विघटनसँगै आगामी 2078 साल वैशाख 17 र 27 गते 2 चरणको निर्वाचनको मिति पनि त्यहाँ तय भएको छ। सर्वोच्च अदालतले कथम भन्ने मैले भाषा प्रयोग गरेँ, तपाईहरू जो आश गरिरहनु भएको छ, तपाईहरूको आशाको प्रतिकूल भर्डिक्ट दियो भने चुनावमा तपाईहरू जाने कि नजाने, अनि तपाईहरूको पार्टी के भएर जाने, कसरी जाने? होइन, कथम भन्ने कुरोमा हामी छैनौँ, किन यस थाहै संविधान मिचिएको छ। कहीँ पनि प्रधानमन्त्रीले संसद विघटन भने एउटा शब्द कहीँ भेट्नु हो भने बरु आजकै मितिमा ल हामी प्रधानमन्त्रीले ठिक गर्नु, उहाँको पछि लाग्छौँ, उहाँले गरेको चुनावमा हामी खुरुखुरु लाग्छौँ, उहाँले दिएका टिकट, उहाँले खटाएका ठाउँमा हामी जान्छौँ, उहाँको अरन खटन मान्छौँ भन्ने हामी तयार छौँ। किनभने संविधानले गरेका व्यवस्था हामी मान्नुपर्छ। हामीले बनाएको जनआन्दोलन, जनयुद्धबाट आएको उपलब्धिहरूलाई संस्थापित गरेको संविधान हो। संविधानमै नभएको कहीँ पनि प्रधानमन्त्रीले विघटन गर्ने ठाउँ छैन। गर्नुभयो अनि कथम भन्ने, कथमको प्रश्नै हुँदैन, यसलाई सच्याउनुपर्छ। सम्मानित सर्वोच्च अदालत छ, जनताको आस्था छ, विश्वास छ। अन्तिममा संविधानको व्याख्याता सर्वोच्च अदालत नै हो। खासमा चाहिँ संविधानको संरक्षण हुनु पर्थ्यो, सामान्य राष्ट्रपतिबाट संविधानको संरक्षण भएन।
प्रधानमन्त्रीले संविधानको पालना गर्नु पर्थ्यो, कार्यकारीले पालना गरेन, संरक्षण गर्ने राष्ट्रपतिले संरक्षण गरेन भन्दा अब यसको व्याख्या गर्नेले व्याख्या गर्नुपर्ने हुन्छ। हामी कति दुःख पाएर हिजो संविधानको राजनीतिक अस्थिरता बेहोरेर यो संवैधानिक व्यवस्था गरेको। लोकतन्त्रमा अविश्वास हुँदा पहिलो 2 वर्ष जसरी पनि जस्तोसुकै प्रधानमन्त्री बेहोर भन्ने खालको कहीँ हुन्छ, हुँदैन। तर हामी नेपालमा गऱ्यौँ किनभने अस्थिरता हुन्छ भनेर पहिलो 2 वर्ष छुनै पाइँदैन। त्यो अलग व्यवस्था गरियो। 1 वर्षमा एक प्रधानमन्त्रीको प्रेडिकेटिभ विशेषाधिकारको पनि कुरा गर्छन् नि त कतिपय मानिस, किनभने त्यही भएर त प्रधानमन्त्री विशेषाधिकार भन्दै राजनीतिक अस्थिरता गरेको हुनाले इतिहासमा प्रधानमन्त्रीलाई बाँड्न खोजेको। अबको संसदले अझ कार्यकारीलाई बाँड्नुपर्छ। कार्यकारी स्वेच्छाचारी हो, अब अझ योभन्दा पावरफुल पार्लियामेन्टलाई बनाउनुपर्छ। नभए स्वेच्छाचारी अब यति धेरै बाँधेर राख्दा पनि स्वेच्छाचारी हुने, निरङ्कुश हुने, आफू खुसी गर्ने भएपछि अझ योभन्दा बाँड्नुपर्छ। आखिर संविधान त सापेक्षिक हुन्छ नि। बेलायतको संविधानमा त्यहाँ राजाहरूले गणतन्त्र आउने, फेरि उल्टाउने दुनियाँ गर्दा गर्दै सम्झौता गर्दा चाहिँ त्यो खालको भयो। तपाईँ स्पेनतिर हेर्नुहोस्, नर्वेतिर हेर्नुहोस्, राजाहरू युवराज घोषणा गर्ने त पार्लियामेन्ट गएर युवराजको विवाहसम्म पनि पार्लियामेन्टमा गएर टुङ्गेर मात्रै विवाह गरिन्छ। यहाँ पार्लियामेन्टले ओके गर्नुपर्ने। त्यति धेरै बाँधेर राखिएका छन् राष्ट्रपतिहरू, यति धेरै बाँधेर राखिएका छन्। हामी त्योभन्दा अलिकति स्वतन्त्रतापूर्वक चाहिँ कार्यकारीले काम गरिरहेको छ। तर स्वेच्छाचारी देखिँदै गर्दा त त्यसमा पनि परिमार्जन हुँदै गर्छ। यो सम्पूर्ण परिस्थितिलाई यसो बुझिल्याउँदा कतै अब कार्यकारी राष्ट्रपतीय प्रणाली यस ढङ्गले जानुपर्छ भन्ने पनि धारणा तपाईँहरूको बन्न थालेको छ कि? किनभने यो छलफल बहसको विषय अलि अगाडि बनेको पनि थियो, के लाग्छ? अब अहिलेको जस्तै राष्ट्रपति त खासै कामै भएन, औचित्य पुष्टि भएन। प्रधानमन्त्रीले जे पठाए त्यसलाई ओके गरे, संविधानको रक्षक भने संविधानको रक्षा नगर्ने भएपछि त प्रश्न उठेको छ अवश्य पनि। तर हामीले अहिलेको व्यवस्थालाई सम्मान गरेका छौँ, संविधानलाई सम्मान गरेका छौँ। त्यसो गर्दा चाहिँ फेरि अहिले नै हामी धेरै प्रश्न गर्ने ठाउँ त छैन। अब यति धेरै बाँधेर राखेको कार्यकारीले प्रधानमन्त्रीले संविधान त्यहाँभन्दा माथि संविधान संरक्षण गर्ने संरक्षक हुँदा त यो हाल हुन्छ भने झन् यो सबै लिएर एक्लै राष्ट्रपतिलाई दियो भने के होला भन्ने झन् प्रश्न उठेको छ। यसले त विगतमा हामी कार्यकारी राष्ट्रपति चाहिन्छ भन्नेहरूलाई नै पुनर्विचार गर्नुपर्ने जस्तो। कार्यकारी प्रधानमन्त्री कार्यकारी रहँदा स्वेच्छाचारी हुनसक्छ है भनेर राष्ट्रपति अलिकति संविधान रबर स्ट्याम्पको जस्तो भए पनि संविधानको संरक्षक भने कमसे 1 दिन 1 घन्टा 2 घन्टा भए पनि सोच्न, कहिलेकाहीँ कार्यकारीले विवेक गुमाउन सक्छ। त्यो यसो सोच्नुहोस् भने कुल गर्ने ठाउँ राखेकोमा पनि त यस्तो हुन्छ भने झन् फर्स्ट आफैले सबै गर्ने, कार्यकारी सेना भने सेनै चलिहाल्ने, अर्को भने अर्को गर्ने खालको भयो भने के होला भने त प्रश्न झन् यसले उठाएको छ। अहिले कार्यकारी राष्ट्रपतितिर भन्दा पनि अहिले भइरहेको कार्यकारी व्यवस्थालाई पनि अझ सीमित गरेर सीमित अधिकार सहितको संसदलाई अधिकार सम्पन्न बनाउने, चेक एन्ड ब्यालेन्सलाई अझ चाहिँ मजबुत बनाउने खालको नै अहिलेका आवश्यकताहरू, अहिलेका बहसहरूले पैदा गरेको छ। तपाईहरू कम्युनिस्ट कि सेन्ट्रल कमान्ड एन्ड कन्ट्रोलमा विश्वास गर्ने व्यक्तिहरू, यो संसदतर्फ तपाईँहरूको ध्यान किन बढी केन्द्रित हुन थाल्यो? संसदलाई सबल बनाउने, यसको अर्थ त तपाईँहरू आफू काहीँ न काहीँ अलि अलग ढङ्गले स्खलित हुँदै गएको वैचारिक हिसाबले आफ्नो विचारबाट अलि डिरेल हुन थालेको भन्ने अर्थ लाग्ने भयो नि त? त्यसो होइन। हामी कम्युनिस्ट पार्टी कमान्ड, मैले यो सन्दर्भको मात्रै कुरा गरेँ। ठिक छ, कमान्ड कन्ट्रोल अनुशासन भन्दा पनि हामी सामूहिकतामा विश्वास गर्छौँ। केन्द्रीय कमिटी पावरफुल हुन्छ नि त्यहाँ पनि त। महासचिव सिस्टम या अध्यक्ष सिस्टम भन्दा पनि एकजना मात्रै पनि केन्द्रीय समिति एकतिर भयो भने त्यो महासचिवले त्यो अध्यक्षले छोड्नुपर्ने हुन्छ। तर पहिले चाहिँ फेरि केन्द्रीय कमिटी ल है यो नीति पास गऱ्यौँ भनिसकेपछि त्यो नीति कार्यान्वयन गर्नलाई सबै केन्द्रित भएर मान्ने भन्नु खोजेको मात्रै हो। त्यस अर्थमा छलफलमा स्वतन्त्रता, काम कारबाहीमा एकरूपता भन्ने हो। छलफलमा जतिको बहस गर्ने केन्द्रीय सदस्य होला, कुनै कमिटीमा होला, जब निर्णय पुगेपछि त्यसमा कुनै इफ बटको कुरो, यो यदि आदि यो या वा भन्ने हुँदैन भन्नु खोजे हो। त्यस अर्थमा पार्लियामेन्टमा कुनै ऐन बनिसकेपछि बनाउँदै गर्दा हो जति छलफल बनिसके त्यसलाई कार्यकारीले दायाँ गर्न पाउँदैन भन्ने हाम्रो सन्दर्भ हो। संविधान बन्नु अगाडिका विभिन्न विमर्श हुन्छन्, बनिसकेपछि त्यसलाई अक्षरशः
त्यसको भावनाअनुसार पालना गर्नुपर्छ। किन त्यो संविधानमा त्यो कानुनमा जनताका भावनाहरू व्यक्त हुन्छन्, जनता प्रतिनिधिका भावना व्यक्त हुन्छ। त्यो कार्यकारीले आफू खुसी विश्लेषण गर्ने, आफू खुसी गर्ने ठाउँ हुँदैन भन्न खोजेको हो। तपाईले एउटा नेपालको राजनीतिमा दूरगामी महत्त्व राख्ने महत्त्वपूर्ण एउटा विषयलाई तपाईले उठान गर्नुभयो। नेपालको सन्दर्भमा अब कार्यकारी राष्ट्रपतिमा चाहिँ जानु हुँदैन रहेछ है भन्ने एउटा चेत हामीलाई खुल्यो है भन्ने एउटा महत्त्वपूर्ण, यो तपाईको यो रेकर्डेड पनि रह्यो, यो महत्त्वपूर्ण तपाईले विषय राजनीतिक विषयलाई निश्चय पनि अहिले मेरो व्यक्तिगत हिसाबले चाहिँ हाम्रै यही सोसाइटी यस्तै नेताहरू यस्तै सोचका हो भने त त्यो कार्यकारी राष्ट्रपतिले आफै आदेश जारी गर्दै गर्ने विशेष अधिकार दिएको राष्ट्रपतिले के गर्ला त? यतिखेर त हामी सबै जेलमा भइसकेका हुने थियौँ या कसलाई कहाँ पुर्याइसकेका हुने थियौँ। केपी ओलीजी राष्ट्रपतिको ठाउँमा हुने भए के हुन्थ्यो होला भन्ने जस्तो पनि लाग्छ। त्यसैले हाम्रो सोसाइटी जुन रूपले बिस्तारै शिक्षित हुँदैछ, प्रशिक्षित हुँदैछ, एक खालको लिबरल बन्दैछ र अहिले चाहिँ बहुलतायुक्त, अहिले चाहिँ के अर्को कुरो सुन्ने खालको बन्दैछ, यसको एउटा लेभल हेर्दा चाहिँ हामीले अलिकति प्रतिस्पर्धात्मक खालको जो व्यवस्थामा छौँ यो नै ठिक छ। अब यद्यपि राष्ट्रपति पनि प्रतिस्पर्धाबाटै आउने हो, तर अझ बढी केन्द्रित हुने, अझ बढी निरङ्कुश हुने खतरा हुन्छ कि भन्ने त ओलीजीलाई हेर्दा त्यो चाहिँ प्रष्टै देखिन्छ। अब ओलीजीले जुन निर्णय गर्नुभयो नि, प्रतिनिधि सभा विघटन अनि राष्ट्रपतिले साथ दिनुभयो, यो के को उपज, के चिजले प्रधानमन्त्रीलाई प्रेरित गरेको हुन सक्छ? तपाईहरुको बुझाइ चाहिँ के छ? म आफै पौने 3 वर्ष क्याबिनेटमा बस्दा प्रधानमन्त्रीमा अलि बढी नै निरङ्कुश, अलि एकाधिकारी सोच रहेछ। त्यस्तो अनुभव सार्वजनिक रूपमा पनि भने प्रधानमन्त्रीले टिममा काम गर्नुहुन्छ, तर एउटा टिम बनाउनुको अर्थ त्यो गुट हुनु सक्दैन। तर टिममा विश्वासको अर्थ एउटा टिममा विश्वास गर्दा धेरैलाई समेट्नु पर्नेमा त्यही टिम मात्रै भन्दा त जे अवसर पनि त्यसैलाई, जे कुरो गर्ने उसमा मात्रै विश्वास भन्दा त्यो गुट हुन्छ। यत्रो विशाल पार्टी चल्न सक्दैन। त्यो गुट नै पार्टी, गुट नै समाज, गुट नै नेपाल भएपछि त गुटको इन्ट्रेस्टमा जे पनि गर्ने भन्दा असाध्यै गुटवादी देखिनु हो। त्यस अर्थमा टिम बनाउनु राम्रो काम हो, नेतासँग टिम हुनुपर्छ, काँध थाप्ने। तर त्यो नकारात्मक हुँदा चाहिँ त्यो गुट हुँदो रहेछ, एउटा गिरोह जस्तो हुँदो रहेछ। म आफै प्रश्न देखेँ, मैले आफैले पनि भने, सामुन्ने अहिले पनि भन्न सक्छु। त्यसै गरी चाहिँ अर्को उहाँको राम्रो भनेको दृढता हो, बोल्डनेस। जो गर्छु भन्छु त्यो गर्ने उहाँ हो। कहिलेकाहीँ नाकाबन्दीको विरुद्ध उहाँ उभिनु भयो, हामी सबैले साथ दियौँ। त्यसै गरी पार्टी एकतामा पनि विगतमा चाहिँ कमरेड प्रचण्डले त 8-10 वर्षदेखि कम्युनिस्टहरू एक ठाउँ आउँ भनिराख्नु भएकै थियो, अरू नेताहरू पनि, तर उहाँले ड्याम्मै चाहिँ त्यो निर्णय गर्नु छ, त्यो निर्णय क्षमता छ। तर त्यो दृढता कहिलेकाहीँ यस्तो हुन्थ्यो, हट हुने, एकदम अतिवाद हुने कि हट, सानो मान्नुपर्ने सरल कुरोलाई पनि यति ठुलो विषय बनाउने कि इगोको विषय बनाउने, हटको विषय बनाएपछि एउटा कार्यकारी पोस्टमा पार्टीको सर्वोच्च ठाउँ बसेको मान्छे व्यक्तिसँग इगो लिएपछि के हुन्छ होला? 10 वर्ष 15 वर्ष पुराना कुनै बेला चाहिँ उहाँकै समकालीन भन्नु सिपी मैनालीसँग 28 सालमा झगडा भएको अरे, 42 सालमा चाहिँ के अरे 72 सालमा संविधान बनेपछि उहाँलाई आफ्नो क्याबिनेटमा उप प्रधानमन्त्री बनाएर हरेक दिन बिना काम पनि बोलाउने बालुवाटारमा, अनि उहाँलाई ल के छ ठिक छ भने पठाउने, अनि अरूलाई भने 28 साल मलाई अपमान गरेको थियो, मैले अहिले गर्दैछु भने 50 वर्षको पनि बदला लिने भन्दा नमस्कार मात्रै गराउने हो। अनि मैले कमरेड प्रचण्डलाई पनि भने हरेक दिन जानु, एकजना पत्रकारले 300 पटक चाहिँ भेट्नु भनेर पनि दिइराख्नु डेटा। त्यस्तै अनि एक दिन प्रचण्डलाई भने अब ओली के अरे सिपिजीलाई त त्यसो गर्नु पऱ्यो, प्रधानमन्त्री तपाईँलाई पनि त्यसो गर्नुभएको छ कि भनेर पनि भन्दा प्रचण्डले सोध्नुभयो तपाईँलाई? मैले सोधेँ, तपाईँले प्रचण्डलाई भन्दा चाहिँ त्यसो त होइन, तर मलाई अलिकति फिल चाहिँ भएको छ। 2टा अध्यक्ष छौँ, एउटा चाहिँ पार्टी कार्यालयमा भेट्न पाएँ, कहिले अर्को ठाउँ भन्दा दिनदिनै जस्तो काम हुँदा पनि नहुँदा पनि एक खालको हाजिर लगाउने जस्तो, र अब अरूलाई देखाउनलाई जस्तो हुँदा त मान्छेले त अलिकति फिल गर्छ नि। समकालीन नेताहरू अझ प्रचण्ड त पहिले चाहिँ उहाँभन्दा पहिले धेरै वर्ष चाहिँ अध्यक्ष भएको, प्रधानमन्त्री भएको मान्छे, स्वाभाविक रूपले मान्छेका भावना हुन्छन् एकातिर। मैले अझ भन्नु खोजेँ मेरो विषयान्तर खास के भने त्यो उहाँमा बोल्डनेस छ, त्यो राम्रो देशको लागि, पार्टीको लागि कहिले चाहिँ राम्रो हुन्छ व्यक्तिको लागि। तर त्यो बोल्डनेसको नकारात्मक पाटो के हुँदो रहेछ? अतिवाद। अब एउटा चाहिँ
कहिलेकाहीँ चाहिँ अनावश्यक अडान लिने ढिप्पी लिने खालको सोच पनि रहेछ। अहिले जे चाहिँ उहाँले चाहिँ संसद विघटन गर्न चाहिँ सम्म चाहिँ अति बातमा जानुभयो। इतिहासलाई त जवाफ दिनुपर्छ नि उहाँले त यो त भन्दा उहाँ चाहिँ अब पार्टीले मलाई सटाए काम गर्न दिएन भने यसो सोध्दै सोध्दै गयो, सानो गुटको कुरो सुन्नु ठ्याक्कै विघटनसम्म पुगिदिनु भयो। निर्णय क्षमताको दुरुपयोग गर्नुभयो, उहाँको दृढताको दुरुपयोग गर्नुभयो, त्यो भनेको त्यो हर्ट्स भयो। त्यसैले उहाँका यही समस्या छन्। नजिकबाट हेर्दा उहाँका नकारात्मक प्रवृत्ति हावी भए, त्यही कुरो र सकारात्मक त्यही दृढ हुनु नराम्रो कुरो होइन। त्यसै गरी चाहिँ एउटा टिम बनाएर टिममा विश्वास गरेर काम गर्नु नराम्रो होइन, तर टिम सानो गुटमा विश्वासमा अवसर जति त्यहीलाई विश्वास जति त्यही सबै हुँदा त्यही साथीहरू नै सर्वेसर्वा भन्दै जाँदा चाहिँ पार्टीलाई विश्वास गर्न छोड्नु, बहुमत सङ्ख्या सांसद बहुमत पार्टी नेताहरूलाई विश्वास गर्न छोड्नुभयो। अनि उहाँको सानो गुटको कुरो गिरोहको कुरोलाई नै अन्ततः देशको कुरो जनताको कुरो बनाउनु हो र संसद विघटनसम्म संवैधानिक ठाउँसम्म पुग्नु यो गम्भीर गल्ती हो उहाँको। यसलाई उहाँले सच्याउनुपर्छ। अब यो अनुशासनको कारवाही गर्ने ओलीजी उप भनेर भनेको छ नि, त्यो अनुशासनको कारवाही गर्ने भने चाहिँ के हदसम्मको गर्ने भने हो? भोलि हामी केन्द्रीय कमिटी बोलाएका छौँ 1 बजे, त्यहाँसम्मलाई हामी आज स्थायी कमिटी पनि छ 3 बजे, त्यहाँ हामी तयारी गर्छौँ कि पार्टीको विधानमा जे व्यवस्थाहरू छन् त्यसमा गर्छौँ हामी। त तपाईँहरूले गर्ने फेरि उहाँले अलग्गै गर्ने होला। अब यो त पार्टी त फुट्यो होइन, दुःखका साथ भन्नुपर्छ। पार्टी अब एक ठाउँमा तपाईँहरू प्रचण्डजी तपाईँहरू र ओलीजी विष्णु पौडेलजीहरू तपाईँहरू सहयात्रा गर्ने सम्भावना रहेन भन्न खोजेँ। अब अहिले तत्काल हेर्दा हामी अलग अलग जस्तो देखिएका छौँ उहाँको कदमले गर्दा। उहाँले यो कदमलाई सच्याउने रियलाइज गर्ने खालको र उहाँसँग रहेका साथीहरूले पनि उहाँलाई यो त गल्ती भयो भनेर दबाब दिने अवस्थामा हामी जो उहाँले यो बेठिक गर्नु भनिरहेका छौँ, हामी एक्सट्रिम ठाउँ पार्टी अलग गर्ने ठाउँमा उहाँलाई सिद्ध्याउने ठाउँमा उहाँको ग्रुपलाई सिद्ध्याइहाल्ने यस्तै हामी सोचेका छैनौँ। त्यो सच्याउने भने के उहाँले के गर्दा सचिन्छ? यो गल्ती हो भन्ने, गल्ती हो, सोझै गल्ती हो। संविधान मिचियो, पार्टीको विश्वास लिन सकेन भन्ने भयो। त्यो हदसम्म एउटा राजनीतिक व्यक्ति जान सक्छ भन्ने मान्न सकिन्छ र असम्भव भने नि हुन्छ होइन? असम्भव होइन। कैयौँ कुरो त इतिहासमा त गल्तीहरू त गल्ती स्वीकारेका छन्। कहिलेकाहीँ नेताहरूले विवेक गुमाउँछ, कहिले नेताहरूले गल्ती गर्छ, फेरि त्यसले देशले दुःख पाउँछ, जनताले दुःख पाउँछ, पछि त्यो त फेरि सच्याइएका कुरा पनि छन् नि। यो त देशले दुःख पाउने भयो। यो गर्दा गर्दा यो त उहाँले सोध्नु भएको छ निर्वाचन हुन्छ कि भन्ने सोध्नु भएको छ। यहाँ त के लाग्छ तपाईँलाई? यहाँ त संविधान नचाहनेहरू, अहिलेका परिवर्तन गणतन्त्र नचाहनेहरू, संघीयता नचाहनेहरू थुप्रो विषय छ नि त यहाँ। त्यसो गर्दा उहाँले सजिलै निर्वाचन भनेर जो सोध्नुभयो, पहिलो संविधान सभा विघटन पछि स्थिति जस्तै भ्याकुम स्थितितिर गइरहेछ देश। उहाँले चाहिँ 4 महिनामा चुनाव गर्छु भन्छ, त्यति सजिलै चुनाव हुँदैन। त्यो यो बिचमा चाहिँ संसदमा पनि विषय गएका छन्। उहाँ आफै पनि कुनै रूपले स्वीकाएर संसदीय दलको नेताको रूपमा बैठक बोलाउँदै हुनुहुन्छ। किनभने उहाँलाई चाहिँ यो कदम मैले कहीँ संसद त बाँकी रहन्छ, मेरो कदम अलिक बेठिक हो भन्ने खालको भित्रैदेखि रहेको जस्तो देखिन्छ। सर्वोच्चमा यो ट्रायलको रूपमा टेस्टको रूपमा गएको छ, सडकमा चाहिँ विरोध सुरु भइसकेको छ। यो अवस्थामा सच्याउने ठाउँहरू छन्, सच्याउनै पर्छ। सच्याइसकेपछि मात्रै फेरि संविधानले ट्र्याक पकड्छ, राजनीतिले फेरि गति पकड्छ र एउटा चाहिँ फेरि राष्ट्रिय राजनीति एउटा स्थिर बाटोमा मूल बाटोमा आउँछ। अहिले मूल बाटोबाट सहायक बाटोतिर गएको छ। त यो सिस्टम के व्यवस्था अलिक खतरामा छ अहिले जसलाई तपाईँहरू उपलब्धि भनिरहनु भएको छ? प्रधानमन्त्रीको यही हट कायम रहिरह्यो भने उहाँले मै चुनाव गराउँछु भने चुनाव सम्भवै छैन। लेखेर राख्नु, उहाँले गराउन सक्नुहुन्न चुनाव? केपी ओलीको नेतृत्वमा यो देशमा चुनाव हुँदैन। लेखेर राख्नु होला, किन अरू धेरै उहाँले सोध्ने भन्दा अरू धेरै अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू, संविधान नचाहनेहरू, देशभित्रै पनि संविधानलाई नस्वीकार्ने शक्तिहरू विभिन्न प्रवृत्ति छ जसले उहाँलाई प्रोभोक गरेको छ। उहाँ निमित्त पात्र जस्तो देखिनु भएको छ। अहिले त उहाँ सोध्न तयार हुनुहुन्न, मैले ठिक गरेँ भनिराख्नु भएको छ, तर बिस्तारै सोध्दै सोध्दै जान त हिजोदेखि उहाँ काम चलाउनु भयो। निर्वाचन गर्ने मात्रै उहाँ काम, अरू केही गर्न पाउनु, सबले हेप्छ उहाँलाई। अस्तिदेखि अलिक दरोसँग सलाम गर्ने सुरक्षा फोर्सले उहाँले दरोसँग गर्दैन। हजुर भनेर मजाले गर्नेलाई हजुर यो त अलिकति ख्याल गर्नुपर्छ। अस्ति सजिलो ढुक्कै हिँड्नु, हजुर अब बाहिर निस्केर विरोध छ हजुर भन्छ। विरोध त छ, सुरक्षा खतरा छ, जहाँ पाए त्यो हिँड्न सक्ने अवस्था हुँदैन। त्यसै गरी उहाँलाई यता विरोध उता विरोध 10 पटक सोध्नुपर्ने। त्यसै गरी अब चाहिँ यो केही
विकास निर्माण पूर्वाधार काम गर हजुर यो त चुनावी सरकार हो सबै ब्युरोक्रेसीले भन्छ किन त्यो ब्युरोक्रेसीले उहाँको जिम्मा लिन सक्दैन उहाँको धरातल खस्कदै कमजोर हुँदै गयो भन्ने उहाँले चाहिँ रणनीतिक महत्त्व निर्णय गर्नै सक्नु हुँदैन महत्त्वपूर्ण निर्णय गर्नै सक्नुहुन्न कसको हातमा जान सक्छ अब यो राजनीति यसरी हेर्दाखेरि यो रूपमा गर्दा अब त ट्र्याक त फेरि संसद पुनर्स्थापना गर्ने किन संसद त विघटनको ठाउँै छैन पुनर्स्थापना हुन्छ त्यसपछि चाहिँ उहाँले गल्ती महसुस गर्नुभयो छिटै हुन्छ गल्ती महसुस गर्नु भएन अलिकति समय लिन्छ र पुनर्स्थापना हुन्छ र 2 वर्ष यो संसद चल्छ अनि नियमित गतिमा 2 वर्षपछि निर्वाचन हुन्छ र संविधान अनुसार देश अगाडि राजनीति अगाडि जान्छ। तपाईहरूको जुन खालको प्रचण्डजीको तपाईहरूको जुन क्रान्तिकारी छवि थियो परिवर्तनकामी यहाँसम्म आइपुग्दा काहीँ न काहीँ त्यो छवि धुमिल भएको मानिसले अविश्वास गर्ने स्थिति भएको शक्ति आर्जनको ठाउँमा शक्ति गुमेको जस्तै मोहन वैद्यजी अलग हुनुभयो विप्लवजीहरू अलग रहनुभयो अब यहाँ आइपुग्दा तपाईहरूसँग सहयात्रा गर्नुभएका रामबहादुर थापा बादल सहभागी देखिनु भएन लेखराज भट्ट मणि थापा लगायत धेरै टोपबहादुर रायमाझी लगायत 5-7 जना माथिल्लो उच्च ओहदाका स्थायी समिति तहका मानिसहरू महत्त्वपूर्ण व्यक्तिहरू फरक ढङ्गले प्रस्तुत भएको देखियो यो के बताइदिनुहोस् त क्रमशः तपाईहरू कमजोर भएको जस्तो अर्थ लाग्दैन वामदेवजी र माधवजी झलनाजीहरू तपाईहरू सँगसँगै कति दिन सहयात्रा गर्नुहुन्छ भन्ने प्रश्न पनि मानिस गर्न सक्ने स्थितिमा पदार्पण गर्दैछन् बताइदिनुहोस् हिजोको माओवादी भन्ने यहाँ छैन अहिले नेकपा मात्रै छ नेकपामा अहिले बहुमत कमरेड प्रचण्ड कमरेड माधव नेपाल कमरेड झलनाथ खनाल अनि वामदेव गौतम नारायण काजीसँग अहिले बहुमत छ सचिवालयमा बहुमत छ स्थायी कमिटीमा केन्द्रीय कमिटीमा बहुमत छ दलमा बहुमत छ नेकपाको बहुमत त्यसैले हामी पूर्व एमाले पूर्व माओवादी भनेर खोजेका छैनौँ हाम्रो साथीहरू कोही छुटे होलान् माओवादीको हिसाबले हेर्दा तर धेरै साथीहरू पायौँ नि त यो त ठुलो कुरो हो त त्यसै गरी हामी हिजो हामीले जे जनवादी क्रान्ति भन्थ्यो त्यो पुरा अब मूल रूपमा र समाजवादी क्रान्तिको कुरो गरेको छ त्यसका लागि धेरै सहयात्री धेरै मित्रहरू पाएका छौँ यो त राम्रो कुरो हो नि त त्यस अर्थमा हिजोको माओवादी हामी खोजिरहेका छैनौँ आजको नेकपा खोजिरहेका छौँ नेकपा आज संसदीय प्रतिस्पर्धा गर्छ जनताको मन जितेर जनताको सेवा गरेर चाहिँ जनमतबाट निर्वाचित भएर चाहिँ शासन सञ्चालन गर्ने राजनीति सञ्चालन गर्ने कुरोमा विश्वास गर्छ र त्यसरी समाजवादतिर जाने विश्वास गर्छ त्यस प्रकारका राजनीतिमा सहयात्रीहरू पर्याप्त पाएका छौँ यसमा चाहिँ हामी खुसी छौँ र अझै धेरै सहयात्रीहरू यो क्रममा हामी पाउँछौँ पूर्व माओवादीको हिसाबले हेर्दा पूर्व एमालेको हिसाबले हेर्दा हामी नयाँ सहयात्रीहरू एक ठाउँमा आएका छौँ नयाँ गन्तव्यमा हिँडेका छौँ राजनीतिमा फेरि चालबाजीहरू हुन्छ नि त तपाईहरूको बिचमा फेरि जनताको बहुदलीय जनवाद भन्ने एउटा पक्ष छ मदन भण्डारीजीको विषय छ अनि 21औं शताब्दीको नयाँ जनवादको कुरा निरन्तर त्यो उठ्ने गरेको छ त्यसले एज अ होलमा ध्रुवीकृत भएर पार्टीमा अप्ठ्यारो अवस्था त सिर्जना हुँदैन त्यो सम्भावना छैन किन ओलीजी यस्ता सवालमा टाठो पनि हुनुहुन्छ तिक्रम राजनीतिमा तिक्रम भन्छ नि तिक्रमले राजनीति चल्दैन विचारले चल्छ इमानदारताले चल्छ जनताको विश्वासले चल्छ तिक्रमले कहिलेकाहीँ चल्छ सधैँ चल्दैन जहाँसम्म कमरेड मदन भण्डारीको प्रश्न छ उहाँ सम्मानित नेता हो नेपालमा विश्वभरि नै यो चाहिँ कम्युनिजम असफल भयो समाजवाद अब सम्भव छैन भनिरहेको बेला संसदीय राजनीति मार्फत शान्तिपूर्ण ढङ्गले राजनीतिलाई अगाडि बढाउन कम्युनिस्ट मुभमेन्टलाई अगाडि बढाउन जो चाहिँ विचार राजनीतिको विकास गर्नुभयो कार्यनीतिहरू विकास गर्नुभयो त्यो असाध्यै सान्दर्भिक थियो जसको प्रतिफल नेपालमा कम्युनिस्ट मुभमेन्टलाई पर्याप्त बल पुग्यो त्यसको सम्मान गर्छौँ हामी त्यसको मूल्याङ्कन भएको छ त्यो हामी आत्मसात गर्छौँ त्यसै गरी कमरेड प्रचण्ड नेतृत्वमा के भयो जनयुद्ध जनआन्दोलन आदि इत्यादि सबैलाई थाहै छ उहाँ आफै भनिराख्नु भएको छ त्यो मैले धेरै चर्चा गर्नु पर्दैन दिवंगत नेताको योगदानबारे मैले चर्चा गरेँ सम्मान गर्छौँ त्यसो गर्दा ओलीजीले एक्लै बोकेर हिँड्ने प्रश्नै हुँदैन नि त्यो चाहिँ त्यसो भने त्यहाँ फेरि बोकेर हिँड्ने हो त्यहाँ चाहिँ अहिले रामबहादुर थापा अरू भन्नुहुन्छ उहाँहरू के गर्नुहुन्छ त नि भन्ने भइहाल्छ त्यसैले अहिले नेकपा एमाले नेकपा माओवादी छैन अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपा छ त्यसले कमरेड पुष्पलालदेखि कमरेड मनमोहनदेखि कमरेड मदन भण्डारदेखि नरबहादुर कर्मचारीदेखि हाम्रो सबै अग्रजहरूलाई सम्मान गर्दै
हिजोको जनयुद्धका उपलब्धि होला, जनआन्दोलनका उपलब्धि होला, सशस्त्र सङ्घर्षको होला या शान्तिपूर्णसँग सबै उपलब्धिलाई आत्मसात गर्दै अब अगाडि जाने कुरो गरेका छौँ र त्यो हाम्रो पुँजी हो। त्यसलाई सम्मान गरेर फेरि हामी अगाडि जाने हो समाजवादतिर। त्यस अर्थमा हामी यसमा कहीँ तिग्दमबाजीको कुरो छैन, कहीँ हामी चाहिँ यसमा अविश्वास पहिराउने कुरो, कहीँ हामी चाहिँ भ्रममा पर्ने कुरो हामी कहीँ पनि देख्दैन। एकदम स्पष्ट बाटो छ, त्यो बाटोमा हामी अगाडि जान्छौँ, त्यो गन्तव्यमा अगाडि जान्छौँ। वामदेवजीको अलि ढलपलको कुरा गर्छन् नि, तपाईँहरूसँग यसो संवाद त निरन्तर भइ नै रहेको होला वामदेव गौतमजीको? निश्चय पनि प्रधानमन्त्रीले संसद विघटनपछि सबभन्दा चर्को विरोध गर्ने वक्तव्य निकालेर उहाँ नै हो र मूलतः पछि स्थायी कमिटीले उहाँकै त्यो वक्तव्यकै वरिपरि नै रहेर संसद विघटनको बारेमा निष्कर्ष निकालेको छ, त्यसको चाहिँ विरोध गरेको छ। त्यसैले यो राजनीतिमा अहिलेको स्टेपमा वामदेवजीको कुनै ढलपल छैन। म 2-3वटा अलिकति यो आम जिज्ञासालाई अलिक खुलेर यहाँले प्रश्न पारिदिनु भयो भने म खुसी हुनेछु। के समस्या? रामबहादुर थापाजीहरू, लेखराज भट्ट, मणि थापा लगायतका जो टोपबहादुर रायमाझी, तपाईँहरूका सहयात्री साथीहरू किन असन्तुष्ट हुनुभयो? र फेरि देखिन्छ देव गुरुङ र पम्फा भुषाल जो तपाईँको पार्टीसँग एकीकृत हुने क्रममा रामबहादुर थापासँगै आउनुभएको, त्यो तपाईँहरूसँगै देखा पर्छ। रामबहादुरजी त्यति खोल्नु भएको छैन। लेखराज भट्टजीहरू के समस्या हो यो? अब यसमा लेखराजजीले किन हो भनेर मैले व्यक्तिगत पनि कुरो गरेको छु। अध्यक्षले सुदूरपश्चिममा भीमरावलाई नेता भन्नुभयो सार्वजनिक समारोहमै। मैले 30 वर्ष सहयोग गरेको मान्छे हो, मलाई माइनस गर्नुभयो भन्नुभयो। त्यो त व्यक्तिगत कुरो हो। अध्यक्षसँग कुरो गर्दा मैले कहाँ माइनस गर्छु? लेखराज त मेरो हुँदै हुनुहुन्छ। अहिले नेकपाको कोणबाट हेर्दा भीमरावलजी त्यहाँको नेता हो, इन्चार्ज हो। त्यस अर्थमा लेखराजजी त त्यसै हुनुहुन्छ। भीमरावलजी र लेखराज भन्ने खोजे हो मैले, त्यो त अन्डरस्टुड विषय हो। उहाँ नेता हो, भीमरावलजी र लेखराज हो सुदूरपश्चिमको नेता, एकदम क्लियर। त्यसै एक व्यक्तिगत चित्त दुखाइहरू छ, सायद त्यो चित्त दुखाइहरू स्पष्ट भयो भने उहाँ स्पष्ट हुनुहुन्छ होला। टोपाजी, हरिबोलजी, मणिजीहरू खास गरी 2वटै पदबाट प्रधानमन्त्रीलाई हटाउने भन्दा 2वटाबाट हटाउँदा त यो त चाहिँ पार्टी फुट्छ, यो अलि अन्याय हुन्छ, एउटासम्म ठिक छ भनेर उहाँहरू अलि बिचमा बसेर मिलाउन, पार्टी मिलाउन साउन भदौमा लाग्नुभयो। त्योभन्दा बढी कुरो त्यतिखेर थिएन। अहिले अब संसद विघटनपछि अलग्गै बसेर हामीले के हो भनेका छैनौँ। अब बिस्तारै 1-2 दिनमा उहाँहरूको पोजिसन पनि स्पष्ट होला। रामबहादुरजीको रामबहादुरजीको चाहिँ अब प्रधानमन्त्रीसँग के अरे अध्यक्षसँग कुरो हुँदा स्पष्ट नै हो। अस्ति चाहिँ जो 19 पेजको प्रतिवेदन छ, राजनीतिक प्रतिवेदन, त्यो कुरो पनि अध्यक्षले 5 नेताहरू त उहाँहरू छलफलबाटै पेस गरेको हो। रामबहादुरजीसँग पनि सबै A to Z पढेर सुनाउनु एकदम ठिक छ, पेस गर्नुहोस् भनेको। र कुरो गर्दा म अहिले गृहमन्त्री जस्तो असाध्यै संवेदनशील ठाउँमा छु। सबै कुरो मेरा विचारमा तपाईँसँग सहमत। अब अहिले शासकीय ठाउँमा जहाँ छु त्यो त फेरि एउटा मर्यादामा रहनुपर्छ। म अहिले खुलेर विरोध गर्दै हिँड्दैन। अन्तिममा विचारमा राजनीतिमा म तपाईँसँगै छु भन्नुभएको छ। अब त्यो स्पष्ट गर्नु होला। म पनि हिजोसम्म ऊर्जा मन्त्री हुँदा फेरि सबै कुरो आज जे फरक ढङ्गले बोल्न विमति जनाउनु त्यसरी बोल्न मिल्दैन, किन हामी नैतिक बन्धन हुन्छ। पार्टीमा हामी विमति राख्थ्यौँ, पार्टी विचार के बनाउने भन्नेमा। तर सरकारको काममा विमति राखेको दिन बस्नु हुँदैन। हिजो हामी विमति राख्यौँ, हामी सरकार छोड्यौँ, तर हामी प्रधानमन्त्रीलाई सरकारको काममा हामी पुरै सपोर्ट गर्दै भित्र नै बरु यो मिलेन त्यो मिलेन क्याबिनेटमै कुरो उठाउँथ्यौँ। त्यो रूपले आयौँ। त्यो स्वाभाविक हो। रामबहादुर थापाजीको लागि पनि हिजोसम्म त्यो अप्ठ्याराहरू थिए, आज पनि छन्। त्यस अर्थमा उहाँले राजनीतिक रूपले के गर्नुहुन्छ त्यो त बिस्तारै उहाँले प्रधानमन्त्रीलाई त्यो तपाईँहरूले राजीनामा गर्ने भन्दा अगाडि जानकारी पनि दिनुभयो कि अथवा राजीनामा सिधै डिक्लेयर गरिदिनु भयो? के रह्यो? सम्पर्क भयो प्रधानमन्त्रीसँग, ओलीजीसँग पछि तपाईँहरूको? अब चाहिँ हामी सबैको तर्फबाट कमरेड घनश्याम भुषाल र योगेश भट्टराईले जानकारी दिनुभयो। हिजो दिनुभयो भन्ने त्यो चाहिँ नगएको भए, राजीनामा नगरेको भए राम्रो हुन्थ्यो भन्नुभयो। अरू खासै के भन्नु भएन, किनभने क्याबिनेटमै नमिलिसकेपछि प्रधानमन्त्रीले पनि बस्नुहोस् भन्नु मिल्दैन।
हामी पनि बसिराख्न मिल्दैन। असंवैधानिक कदम भयो पनि भन्ने, अनि फेरि त्यो असंवैधानिक कदमलाई स्वीकारेर पल्लोलुप जस्तो देखेर कुर्सीमा तासिराख्न नैतिक रूपले मिल्दैन थियो। फेरि हाम्रो आफ्नो कुरो भन्न पनि सक्दैन थियो त्यहाँ बसेर। स्वाभाविक रूपले हामी क्याबिनेटकै काम कार्यमा विमति भएपछि निस्क्यौँ र अहिले हामी आफ्नो कुरो भन्दैछौँ। दुई महत्त्वपूर्ण विषय म उठान गर्छु कार्यक्रमको म अन्त्यतिर। एक, अब कार्यकारी अध्यक्ष प्रचण्डजी भएपछि अब त्यो बाँकी पदहरूको के हुन्छ? किनभने तपाईँहरूको लाग्यो भने, तपाईँहरूले भनेअनुसार भयो भने ओलीजी कारबाहीमा पर्नुहुन्छ, ओलीजीका अनुकूलका मानिसहरू पनि अनुशासन कारबाही पर्नुको अर्थ पार्टीबाट निकालिने हदसम्मको निर्णयमा पुग्न सक्ने स्थिति रहन्छ। अनि अरू जिम्मेवारी बाँडफाँडको हिसाबले कसरी सोच्नु भएको छ? किनभने त्यहाँ आकाङ्क्षा राख्नेहरू, अब झलनाथजी अब सिनियर नेता हुनुहुन्छ, माधवजी अर्को सिनियर नेता हुनुहुन्छ, अरू पनि वामदेव गौतमजी हुनुहुन्छ। यी यावत जो व्यक्तिहरू हुनुहुन्छ कसरी सम्बोधन गर्ने अनि के ढङ्गले जाने? अहिले प्रधानमन्त्रीले र पार्टी अध्यक्षले गल्ती गरे, उहाँलाई समर्थन गरे भनेर अरूलाई कारबाही गर्दै गर्न मिल्दैन। अहिले चाहिँ प्रधानमन्त्रीले पार्टी अनुशासन उल्लङ्घन गर्नु पार्टी अध्यक्षको हिसाबले भन्ने हो। दल अध्यक्ष हिसाबले, दल नेताको हिसाबले गल्ती गर्नुभयो, हामी दलमा छलफल गर्दैछौँ। पार्टी अध्यक्षको रूपमा गल्ती गर्नुभयो, अनुशासन कारबाहीको सिफारिस गरेका छौँ। त्यसैले अरू उहाँसँगका साथीहरू सँगै लाग्नुभयो, विचारमा समर्थन गर्नु भन्ने आधारमा केही पनि हुँदैन। अब अध्यक्ष प्रचण्ड कार्यकारी हुँदै हुनुहुन्छ, पार्टी चल्छ, अरू नेताहरू हुन्छौँ, राजनीतिक बहस गर्छौँ, सङ्गठनका बहस गर्छौँ, राजनीतिलाई करेक्सन गर्ने कोसिस गर्छौँ र प्रधानमन्त्रीलाई पनि आत्मसमीक्षा गर्ने, करेक्सन गर्ने हामी कोसिस गर्छौँ। अनि करेक्सन नभएको खण्डको विषय आयो नि त? होइन, हामी करेक्सन हुन्छ, संसद पुनर्स्थापना हुन्छ, प्रधानमन्त्रीले पनि रियलाइज गर्नुपर्ने हुन्छ, अरू साथीहरू हामी सडकको पनि केही प्रोग्रामहरू तय गर्नु भएको छ तपाईँहरू रातभरिको केही गृह कार्य? अब पार्टीमा छलफल हुन्छ। सडक भन्दा पनि संवैधानिक कदम अब अदालतमा गएको छ, के सभामुखजी कहाँ गएको छ, सडकमा स्वतःस्फूर्त विरोधहरू भइरहेका छन्। त्यसैले सडकलाई प्राथमिकता अहिले भन्दा पनि स्वाभाविक रूपले स्वतःस्फूर्त विरोध भइरहेका छन्, त्यो पनि हुन्छ। सभामुखबाट के कदमको अपेक्षित छ, के अपेक्षा गर्नु? होइन, त्यो हामी त बहुमत सदस्यहरूले त्यहाँ त चाहिँ प्रस्ताव दिएका छौँ। संसदको विशेष अधिकारको रूपमा धारा 103मा आफ्ना काम कारबाही आफै निश्चित गर्न सक्छ भन्ने छ। संविधानले विघटन कल्पनै नगरेको संसद, प्रतिनिधि सभा विघटन भएपछि त्यहाँ दर्ता गरियो, त्यो हुँदै होइन भन्ने ओलीजीहरूको दाबी छ। होइन, 10:30 दर्ता गरेको स्लिप छ, त्यहाँ चाहिँ रेकर्ड छ। राष्ट्रपतिजीबाट 12 बजेभन्दा पछि चाहिँ घोषणा भएको छ। एकातिर, अर्कोतिर त्यो अप्रिय कुरोको त हामी कल्पना गरेका छैनौँ। 2 वर्ष अगाडि श्रीलङ्कामा यस्तै असंवैधानिक कदम चालियो। तत्कालीन राष्ट्रपति सिरिसेनाले संसद विघटन गरे। प्रधानमन्त्री रनिल विक्रमसिंघेलाई पदच्युत गरेर महेन्द्र राजापक्षलाई प्रधानमन्त्री बनाउनु भयो। संसदले मानेन, सभामुखले बैठक बोलाउनु भयो, बहुमत सदस्यले त्यो प्रस्तावलाई रिजेक्ट गर्यो। रनिल विक्रमसिंघे फेरि प्रधानमन्त्री हुनुभयो र नियमित चुनावमा गयो र अहिलेको त्यहाँको समीकरणहरू बदलिएका छन्। त्यसैले सार्वभौम संसद, जनताको प्रतिनिधि संसद अकालमै कसैले छाएर मृत्यु हुँदैन र त्यो अप्रिय जस्तो देखिन्छ। अन्तिम पर्यो भने सभामुखले सायद त्यो पनि गर्नुहोला, सांसदहरूले त्यो पनि हामी त बस्छौँ, बोलाउनुहोस्, हामी आउँछौँ भनेर अधिक से अधिक मान्यजीहरू गयो भने त उहाँले के गर्ने? संसदको नेताको हिसाबले भन्दा त्यो पनि विचार्ने प्रश्न छ, त्यहाँसम्म नजाओस्। नेपालको राजनीति यतिखेर बहुत तरल अवस्थामा छ, जे पनि हुनसक्छ भन्ने अब हाम्रो क्षेत्रबाट बुझिँदा यसरी बुझिनु पर्ने भयो। म कार्यक्रमको ठिक अन्त्यमा एक विषय, यो हामी के कल्पना गर्थ्यौँ नेपाली जनले भने बहुमतको सरकार भयो भने, नेपाली जनताले स्पष्ट बहुमत दिए भने राजनीतिक स्थिरता हुन्छ, विकास पनि हुन्छ, समृद्धिको विकासको लागि बाधक हिजोका दिनमा कुनै न कुनै ढङ्गले राजाको विषयलाई हामी उठान गर्ने गर्थ्यौँ। तर यावत दृश्य हेर्दाखेरि नेपालमा त्यो राजनीतिक स्थिरता र स्थायित्व भन्ने चिज यो क्वालिटीको नेतृत्वबाट सम्भव रहेनछ र कम्युनिस्ट हौँ भन्नेहरू पनि असान्दर्भिक भए है भन्ने
पुष्टि भयो कि भएन? जसरी पञ्चहरू भए, जसरी काङ्ग्रेस भयो, त्यसै गरी कम्युनिस्टको दाबी गर्नेहरू पनि अब मान्छेले किन साथ दिने, सडकमा किन आउने, किन विश्वास गर्ने, तपाईँहरूलाई बताइदिनुहोस् त। होइन, यसमा 30 वर्ष पञ्चायतकाल, त्यसमा राजनीति स्थायित्व थियो, विकास समृद्धि भने जस्तो भएन। कङ्ग्रेसले 2 पटक बहुमत पायो, राम्रोसँग चलेन। आफ्नै कारणले चलायो कङ्ग्रेसले हो। अहिले कम्युनिस्टले पनि बहुमत पायो, हाम्रो अध्यक्ष प्रधानमन्त्री ओलीजीले त्यसलाई आफै विघटन गर्नु भन्दा कहीँ न कहीँ हामीले हाम्रो धरातलमा खोज्नुपर्ने त भएको छ। मेरो व्यक्तिगत रूपले भन्नुहुन्छ कृपया म निष्कर्षमा त पुगेको छैन। हाम्रो सोसाइटी बहुलतायुक्त छ। हिन्दू समाजको कुरो गर्दा अरू धर्मावलम्बीहरूको चाहिँ मैले के भावनामा चोट पुगोस् भन्नु खोजेँ, अन्डरएस्टिमेट गर्न खोजे होइन। हिन्दू समाजको कुरो गर्दा 33 कोटी देउटा मान्छौँ, 33 करोड देउटा पुज्छौँ। पशुपतिमा गएपछि पुग्दैन, हो र पर गुहेश्वरी अरू ठानहरू सबै घुमेर आउनुपर्छ। बहुत राम्रो उदाहरण दिनु। ठिक, हामी के अरे पाठीभरा गइसकेपछि अर्को तल चाहिँ उसमा थान छ, त्यहाँ जानुपर्छ। हामी सबै ठाउँमा जानेर यो सबैलाई मिलाएर हाम्रो रक्षा होस्, कल्याण होस् भन्ने कामना गर्ने सोसाइटी। ओलीजीमा केन्द्रित भन्दा हुँदो रहेछ। प्रचण्डजी, माधवजी, झलनाथजी, पर शेरबहादुरजी अरू चाहिँ नेताहरू बसेपछि त्यो सोसाइटीले त्यस्तो हेर्न खोज्दो रहेछ। ओलीजीले एक्लै भन्दा कहीँ न कहीँ चाहिँ हामीले हाम्रो सोसाइटीले बहुमतलाई मात्रै स्थायित्व होइन कि अलि धेरैजना एक ठाउँ बसेको हेर्न चाहँदो रहेछ। बहुलतायुक्त विभिन्न नेताहरू यहाँ सम्मानित छन् है, पुजिएका छन् है भन्दा त्यो समाजले विश्वास गर्ने हाम्रो प्रतिनिधित्व छ भन्नु मान्दो रहेछ। यसो मेरो आफ्नो निष्कर्ष। त्यसैले हामी बहुदलीय व्यवस्था अँगाल्यौँ, बहुलतायुक्त समाज मान्यौँ। प्रधानमन्त्री अलि एकल ढङ्गले पार्टीहरूलाई पनि, विपक्षलाई पनि छैन, नागरिक समाज पनि छैन, मिडियालाई पनि गाली गर्नुभएको छ, प्राइभेट सेक्टरलाई पनि गाली गर्नुभएको छ, उता चाहिँ विभिन्न संवैधानिक निकायहरूको पनि हुर्मत लिइराख्नु भएको छ। पहिले चाहिँ के अरे अख्तियारको जस्तो थियो, अहिले चाहिँ उहाँले जे भन्यो त्यही हुने जस्तो। अदालतलाई पनि बेला बेला हस्तक्षेप गर्नु कि भन्ने प्रश्नहरू उठ्नु खोज्ने। संसद चाहिँ उहाँ चलिरहेछ, उहाँले क्लोज गरिदिनु हो। गएको संसद त राष्ट्रिय सभा त बैठक चल्दै थियो, यता चाहिँ उहाँले बैठक बन्द गरिदिनु, जबकि त्यहाँको अध्यक्ष सभामा उसो सल्लाह गरेर परामर्श गरेर गरिन्थ्यो। भन्दा यो हाम्रो समाजको बहुलतालाई, समाजको चाहिँ सांस्कृतिक पक्ष, समाजको चाहिँ मनोवैज्ञानिक पक्षलाई प्रतिनिधित्व गर्ने नेतृत्व चाहिन्छ। त्यसो गर्दा सबैलाई समेटेर जनमत अनुसार जाने नेतृत्व भयो भने फेरि स्थिरता हुन्छ, विकास हुन्छ, समृद्धि हुन्छ, सम्भव छ। तर एकल सबलाई म सर्वोच्च, म अधिनायक भनेर यो दुनियाँमा नेपालमा चलेको छैन। निषेध सम्भव छैन भन्ने पनि अर्थ लाग्यो होइन? सबैलाई आफ्नो ठाउँमा। केही पक्षले निषेध महसुस गरिरहेछ नेपालको राजनीतिमा। पछिल्लो जो परिवर्तन तपाईँहरूले वास्तवमै ठुलो छलाङ पनि मारे हो, त्यसमा तत्कालीन नेकपा माओवादीको अहम भूमिका यो खुलेरै भन्न पनि सकिन्छ। यदि तपाईँहरूले नगरेको भए सम्भव पनि थिएन जुन ठाउँमा कोर्समा नेपालको राजनीति प्रवेश गरेको छ। तर केही पक्षले निषेध महसुस गरिरहेछ। अब निषेधै भने चाहिँ निषेध भनेपछि त फेरि हामी देशबाट निकालेको, बस्नै नदिएको, अरू ठाउँमा अवसर भएन, त्यो मान्यतासँग उनीहरू असहमत छ। क्रान्ति पछि चाहिँ जस्तै अब जेल हालेको यस्तो त केही गरेको छैन कि स्पेस छ कि चाहिँ जस्तै राजनीतिक सिस्टम जे स्थापना गर्छ यसमा आएर प्रतिस्पर्धा गर्न, यसमा चाहिँ काम गर्न, व्यवसाय गर्न, यसमा आफ्नो विचार राख्न त केही पनि निषेध छैन। त्यसैले यो व्यवस्थामा पर्याप्त रूपमा बरु निषेधित भयो भन्नेहरूको बेला चाहिँ यो पाइँदैन थियो। अहिले चाहिँ त्यो अवस्था छ। म 1 मिनटमा मात्रै सकेँ, म समय धेर भएन, त्यसकारण यो सिस्टम समाप्त हुने सम्भावना कतिको देख्नुहुन्छ तपाईँ? किनभने नेपालको आन्तरिक राजनीतिमा बाह्य पक्षको नि कुरा गर्छन्, नेपालको आन्तरिक राजनीतिमा अरू खाले शक्ति पनि छ है, जो अहिले संसदसँग विमति जनाउने, अहिलेको संवैधानिक संरचना, अहिलेको सिस्टमसँग असहमत पक्ष पनि छ भन्ने पनि मानिन्छ। यावत तस्बिर हेर्दा काहीँ न काहीँ यो सिस्टम खतरामा परेको जस्तो महसुस छ छैन? सिस्टममाथिको प्रश्न हो यो, एउटा सामान्य संसद विघटन होइन। प्रधानमन्त्री ओली हेर्दा आफैले गरे जस्तो छ, तर धेरै एक्टरहरू यसको पछाडि छन्, पर्दा पछाडिका खेलाडीहरू पनि। उहाँले आफैले गरे जस्तो लागेको छ, तर होइन। त्यसैले हाम्रो अनुरोध उहाँले
छिट्टै यसलाई करेक्सन गर्नु, संसद पुनस्थापना गरौँ, संसद नियमित गरौँ, संविधानभित्रै संसदभित्रै के उपाय गर्ने खोजौँ। यो कमजोर हुने बित्तिकै जनताको जनमत कमजोर, जनताको सर्वोच्च अङ्ग कमजोर हुने बित्तिकै त्यो चाहिँ सबभन्दा पहिलो शिकार प्रधानमन्त्री केपी ओली हो। उहाँ त्यहाँबाट हटाइनुहुन्छ। उहाँले चुनाव गर्दै हुनुहुन्न, चुनाव गराउन सक्दै हुनुहुन्न। सबभन्दा पहिलो टार्गेट उहाँ हुनुहुन्छ। अब त्यसो भएको हुनाले यो कुरो छिटोभन्दा छिटो उहाँले चाहिँ आत्मसात गर्नुपर्छ। त्यसपछि यो करेक्सन पनि हुन्छ, सिस्टममाथि उठेको प्रश्नलाई पनि हामी हल गर्न सक्छौँ। हस्, बहुत धन्यवाद छ। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो वर्षमान पुन, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य तथा पूर्व मन्त्री। समसामयिक जल्दाबल्दा विषय उप केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास ब्याङ्क, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education. Medanta Ayurved Health Home,